नमस्कार दर्शकबेन हामी पुरुषोत्तम मास महात्म्या प्रवचन श्रृङ्खलामा छौँ हिजो सात अध्याय आठमा द्रौपदीले पूर्व जन्ममा भोग्नु परेको मातृ तथा पितृ वियोगको पीडा जन्ने अवस्थाबारे विवेचन भएका थिए यस अध्यायमा पनि सोही प्रसङ्ग जारी रहेको छ आउनुहोस् हेरौँ उनको थप अवस्था के कस्तो रहेछ नैमिसारण क्षेत्रमा ऋषिहरूको सभामा सुतनामा पौराणिक भन्दै हुनुहुन्छ ऋषि मेधावीको मृत्युपछि उनकी छोरीले केही समय यस्तै दुःख र कष्टले बिताइन् उनी कहिले रुन्थिन् कहिले कराउँथिन् कहिले बहुलाई जति भई यताउता घुम्थिन् बरबराउँदै हिँड्ने काम गर्थिन् उनका निम्ति नजाने थान थियो न दुःख बिसाउने बिसाउने नै कतै थियो जता हेरि पनि अन्धकारदेखि बाहेक उनी केही पनि देख्दैनथि समय बित्दै गयो उनको दैनिकी पनि चलि नै रह्यो यत्तिकैमा एक दिन सायद भाग्यले डोर्याएर हुनुपर्छ उनको आश्रममा दुर्वासा ऋषि आइपुगे महर्षि दुर्वासालाई देख्ने बित्तिकै उनलाई मृत शरीरमा प्राण भरिए जस्तो भयो उनले ऋषिको यथोचित स्वागत गरिन् सत्कार गरिन् अत्रि ऋषि र अन... महान सती नारी माता अनुसुयाका छोरा दुर्वासा प्रलयका प्रतीक मानिन्छन् किनकि दुर्वासा ऋषि रुद्रांशले जन्मेका हुन् भन्ने पौराणिक भनाइहरू छ रुद्रको अंशबाट जन्मेका हुन् भगवान् रुद्र भगवान् शङ्कर पनि हामी भन्छौँ भगवान् रुद्र पनि भन्छौँ प्रलय अवस्थामा भगवान् रुद्रको अवतार हुन्छ अघि पछि पालन अवस्थामा सुशासनको अवस्थामा सद्भावको अवस्थामा उनलाई शङ्कर अवतार शङ्करको रूपमा उनको सम्मान हुन्छ र प्रलयको कारक भएका हुनाले प्रलयको प्रसङ्गमा उनलाई रुद्रावतार भन्ने गरिएको छ उनी रुद्रको अंशबाट जन्मिएका थिए दुर्वासा ऋषि त्यसैले चाँडै ऋसाउने पनि गर्थे र चाँडै खुसाउने पनि गर्थे उनको स्वभाव यस किसिमको थियो कमलोमा उनी नौनी भन्दा पनि कमलो थिए कडामा चट्टानभन्दा पनि कडा थिए ऋषि त्यस्तैपरि सर्वनाशै गर्न पनि पछि पर्दैनथे रामावतारका बेला रामको सोधाम गमनमा उनी नै निमित्त बनेका थिए लक्ष्मणलाई रामले धोकामा राखे काल भगवान् आएर रामसित एकान्तमा सन्देश संवाद चल्दै थियो काल भगवान् र रामको ढोकामा लक्ष्मण बसेका थिए भित्र कसैले पनि आउन नदिनु भन्ने सन्देश चाहिँ थियो आदेश थियो रामको लक्ष्मणलाई त्यही बेलामा दुर्भास ऋषि आए तत्कालै रामलाई भेट्न चाहन्छु भने लक्ष्मणले भने गुरुदेव अहिले भित्र एकान्तमा अर्कै मिटिङमा बस्नु भएको छ राम भगवान् त्यसले गर्दा म अहिले भित्र जान दिन सक्दिनँ भने लक्ष्मणले तर दुर्भाषाले त्यसलाई सहन सकेनन् तत्कालै मलाई जान दिन्छौ कि म तिम्रो अयोध्या यो सहरलाई तिम्रो वंशलाई विनाश गरे तिम्रो अयोध्या सहरलाई सरयो नदीमा डुबाइदिउँ यस किसिमको धम्की दिए दुर्भाषा ऋषिले त्यसपछि केही लागेन लक्ष्मणको गएर रामलाई निवेदन गरे त्यही बेलामा काल भगवान् त्यहाँ अलप हुनु हो र रामले यो एकान्त बसेको बेलामा जो भित्र आउँछ उसलाई चाहिँ मृत्युदण्ड दिनेछु भन्ने प्रतिज्ञा गर्नुभएको थियो काल भगवान्सित सम्वाद हुनुभन्दा अगाडि त्यसैले लक्ष्मणलाई त्याग्नु भयो मृत्यु त गरिदिनु भएन तर त्याग्ने काम चाहिँ गर्नुभयो गुरु पुरुष सबैसँग सल्लाह गर्दा अब त्याग्नु पनि मृत्युदण्ड सरय नै हुन्छ भन्ने सन्देश निष्कर्ष निस्किएको हुनाले त्यागिदिए त्यसपछि लक्ष्मणले समाधि लिए उनी शेषको अवतारमा गए भगवान् रामले पनि आफ्नो धाम जाने बाटो अपनाउनु भयो यसको अर्थ हो भगवान् रामलाई पनि स्वधाम जानको लागि रघुवंशको कुलमा जन्मिनु भएको थियो राम त्यो रघुवंशलाई छाडेर आफ्नो स्वदामा जानको लागि निमित्त बन्न आएका थिए यी दुर्वासा ऋषि नै कुनै बेला यिनैले माता कुन्तीलाई देवतालाई समेत आकर्षित गर्न सक्ने शक्ति भएको मन्त्र समेत दिएका थिए जसलाई प्रयोग गरी कुन्ती र माद्रीले कर्णसहित पाण्डवहरूलाई जन्म दिएका थिए भनाइको मतलब ऋषि दुर्वासामा यति ठुलो शक्ति थियो कि देवताहरूलाई समेत आफू अनुकूल बोलाउन बनाउन सक्ने आफूले चाहे अनुसारको बनाउन सक्ने यस किसिमको विशेषता दुर्भाषा ऋषिमा थियो यिनै ऋषिले एकपटक भगवान् कृष्ण र माता रुक्मिणीलाई श्राप दिन समेत भ्याएका थिए जबकि हामी भगवान्लाई जगदीश्वर कृष्णलाई जगदीश्वर भन्छौँ जगतका ईश्वर जगत गुरु भनेर हामी सम्मान गर्छौँ भगवान कृष्ण माता रुक्विणी उनकै अर्धाङ्गिनी भइ नै हालिन् त्यस्तालाई समेत उनले श्राप दिएका थिए भएको थियो के भने एकपल्ट माता रुक्मिणी सहित भगवान कृष्ण दुर्वासा ऋषिलाई भोजनको निम्तो दिन गएका थिए उनले भोजनमा आउनको लागि आफूलाई दिव्य रथ र दिव्य रथ तयार गर्नुपर्ने र त्यसलाई तान्ने काम कृष्ण र रुक्मिणीले गर्नुपर्ने भन्ने शर्त राखे माता रुक्मिणीले सोचिन् भन्ने ठानेर शर्त स्वीकार गरिन् र निश्चित उनीहरू रथ लिएर गए दुर्वा रथमा बसे उसलाई जोत्न लागे तर तपस्याको अग्निले पाकेका दुर्भाषाको भार यति गरौँ थियो कि एक दुई पाइला चल्ने बित्तिकै माता रुक्विणी गलेर हैरान भइन् पानी माग्न थालिन् र भगवान् कृष्णले त्यो रुक्मिणीको दुर्दशा त्यो दयनीय अवस्था हेर्न सकेनन् र रथलाई रोकेर पानी ल्याउने काम गरे र रुक्मिणीले पानी खाएन् दुर्बाचार ऋषिलाई यति पनि सह्य भएन मेरो रथ तान्दा तान्दै आफ्नो श्रीमतीको मायाले मेरो काम छोडेर उसलाई पानी खुवाउन गयो भने यस्तालाई त म श्राप दिन्छु भनेर दुर्बाचारी ऋषिले श्राप दिए बाह्र वर्षसम्म तिमीहरूको बिछोड हुनेछ भने श्राप दिए कठोर श्राप फरक राधाजीलाई कृष्णसँग पुनर्मिलनका लागि बाह्र वर्ष कुर्नु परेको थियो राधाजी थिइन् गोकुलमा एघार वर्षको उमेरमा भगवान् कृष्णले गोकुल छाडेर मथुरा सहर जानुभएको थियो राधाजी त्यहीँ नै थिइन् गोकुलमै थिइन् जान सकिनन् कृष्णको साथमा त्यसपछि मथुरा सहरमा पुगेर बाह्र वर्षपछि रुक्मिणीसित विवाह भयो रुक्मिणी पनि राधाजीकै अर्को अंश मानिएको छ यस अर्थमा बाह्र वर्षपछि पुनः राधाजीले अर्को रूपमा रुक्मिणीको रूपमा भगवान् कृष्णलाई पाएका पाएकी थिइन् यसको कारण यही नै हो दुर्भाषा ऋषिको कारणले उनीहरूको बाह्र वर्षमा बिछोड भएको थियो भनेको मतलब दुर्वासा ऋषि यस्ता किसिमका शक्तिशाली थिए उनका विशेषता थिए विशेषता थियो यस किसिमको यस किसिमको दुर्वासा ऋषिको विशेषता विशेषतासित ती ऋषि कन्या पनि जानकार थिइन् त्यसैले सकेसम्म उनको स्वागत सत्कारमा कुनै कसर मागी राख राखिनन् सकेसम्म गरिन् स्वागत गरिन् सत्कार गरिन् र स्वागत र सत्कारको काम सकिएपछि उनले विनम्रतापूर्वक ऋषिसित निवेदन गरेनन् पृषिभर मजाले अभागिनीलाई दर्शन दिएर धन्य बनाइदिनु भयो कति कामले कहाँबाट आउनुभएको थियो कुन्नी यस अकिन्चनाबाट भुलचुक भएको भए क्षमा चाहन्छु मलाई थाहा चा छ तपाईँको दर्शनले पक्कै मेरो कल्याण हुनेछ बिना मेरो अहोभाग्य मेरो भाग्य नखुलिकन मेरो अहोभाग्य नभइकन तपाईँ जस्ता महामुनिको दर्शन मैले पक्कै पनि पाउने थिइनँ यसले मलाई के सिद्ध गरेको छ भने पक्कै पनि मेरो भाग्यको द्वार खोल्दैछ कतै पनि आज्ञा पाए केही निवेदन गर्ने थिएँ भने दुर्वी ऋषिकन्याले दुर्भाषा ऋषिले हुन्छ नानी न के हो भन्ने किसिमको आश्वासन दिए त्यसपछि ऋषिकन्याले लामो सास गर्दै भनिन् एक्लै छु बारे सोचिदिने कोही छैनन् गुरुवर न बाबु छन् न आमा छन् न दाजुभाइ दिदीबहिनी नै छन् न इष्टमित्र नै छन् एक्लै छु अहिलेसम्म कुमारी नै छु मसँग विवाह गर्न पनि कोही चाहँदैनन् लाग्छ कुमारी अवस्थामै जीवन बित्छ कि क्या हो एक्लो जीवन कसरी बिताऊ यही चिन्ताले दिनको भोग र रातको निद्रा समेत थाहा पाउन छाडेकी छु सम्भव हुन्छ भने यस दुःखको खडलबाट उत्रिने मार्गदर्शन पाऊ होइन भने मेरा लागि आत्महत्या गर्नुभन्दा अर्को बाटो देखेकी छैन यति भनेर उनी दुर्वासाका अगाडि डाँको छाडेर रुन थालिन् उनको त्यस्तो अवस्था देखेर दुर्वासा दुर्वासाले पनि मन थाम्न सकेनन् उनको पनि मुटु चिरियो त्यसैले एकछिन मौन रही सम्झाउँदै भने नानी चिन्ता नगर समय सधैँ एकनाशको हुँदैन सुख र दुःख भन्ने कुरा निरन्तर घुमिरहने कुरा हो दुःखको दिन आउँछ भने सुखको दिन पनि पक्कै आउनेछ रात जति नै लामो भए पनि उज्यालो हुन कदै लाग्छ सा। तिमी साँच्चै महान छेउ एक्लै भएर पनि आफ्ना पिताजी पितृप्रति निर्वाह गर्नुपर्ने भूमिकाबाट पछि हटिनौ बाबुको क्रियाकर्म गरी पितृ ऋणबाट मुक्त भएका छौ तिमी जति छोरी पाउनु मेधावीको पनि अहो भाग्य नै हो भन्ने ठान्छु लाग्दैछ तिम्रो दुःखको दिन जाँदैछ तिम्रो शिल स्वभाव देखेर तिमीलाई नै भेट्न कैलाशबाट आएको हुँ सकिन्छ भने केही उद्धार गरौँ कुनै मार्गदर्शन दर्शन गरौँ भन्ने पनि मेरो उद्देश्य हो त्यसै निम्ति आएको हुँ अब म यताबाट बद्रीनारायणको दर्शन गर्न त्यतै जाने विचार छ जहाँसम्म तिम्रो भविष्यको कुरा छ त्यो पनि चिन्ता गर्नु पर्दैन कुनै व्यवस्था गर्नेछु यसका लागि पहिलो तिम्रो भाग्य रेखा केलाउनु पर्ने हुन्छ तिमीले भाग्यमा के कस्ता कुराहरू देखिएका छन् त्यसलाई केलाउनु पर्ने हुन्छ यति भनेर दुर्भाषा उनको भाग्य रेखा विचार गर्न लागे आदरणीय दर्शकबिन यस अध्यायको मोटामोटी कथा सारे यिनै हुन् यी प्रसङ्गले निम्नानुसार दुईवटा सन्देश दिन खोजेको देखिन्छ पहिलो सन्देश त यही हो कि समयभन्दा अगाडि केही पनि प्राप्त हुँदैन समय पुरा हुनैपर्छ एउटा फल पाक्नको लागि तिन चार महिना लाग्छ पाकेन भनेर त्यसो आतिर त हुँदैन समय पुगेपछि आफै पाक्छ पाकेपछि आफै झर्छ पनि झर्न पनि पर्दैन समय नपुगुन्जेल झेटारो हान्दा पनि त्यो फल झर्दैन झरिहाले पनि त्यो खाना हुँदैन अमिलो होला तितो होला टर्लो होला मिठो हुँदैन अन्न पनि त्यस्तै ते हो पाकेको हुँदैन काछै हुन्छ नसक का खान नसक्ने अवस्थाको होला खान सके पनि त्यसले चाहिँ पौष्टिक तत्त्व दिन नसक्ने अवस्थाको होला तर समय आएपछि केही गर्नै पर्दैन समयले नै त्यसलाई परिपक्व बनाउँछ समय नआएकाले उनको चाहना चाहनामै सीमित थियो त्यो कन्याको चाहना त पहिलेदेखि थियो तर उनको भाग्य नै त्यस्तै थियो उनको विशेषता नै त्यस्तै थियो उनको पूर्व जन्मको त्यो अवस्था नै त्यस्तै थियो पूर्वजन्मको विशेषता नै त्यस्तै थियो जसले गर्दा समय नआइकन उनले कुनै पनि प्राप्त गर्न सकेनन् समय कुरेर बस्नुपर्ने अवस्था आयो त्यो भाग्य चाँडै उदय हुन सकेन यस अध्यायले दिएको एउटा सन्देश यही नै हो दोस्रो सन्देश यही हो कि जतिसुकै विपत्तिमा पनि आफ्नो कर्तव्य छान्न हुँदैन आपत्ति पर्यो विपत्ति पर्यो भनेर डराउनु हडबडाउनु पनि हुँदैन धैर्य धारण गर्नुपर्छ र आफ्नो कर्तव्यमा लागिरहनुपर्छ मेधावी ऋषिकी छोरीले हर विपत्तिको सामना गरी पितृको उद्धार गर्ने धर्म धर्मनिवाह गर्न चुकिनन् त्यत्रो दुःखको घडीमा पनि पितृ उद्धारको काम पितृको अन्तिम क्रिया अन्तिम संस्कार आदि कर्महरू उनी एक्लैले गर्ने हिम्मत गरिन् साहस गरिन् र त्यो काम पुरा गरेर छाडिन् फरत उनलाई भेट्न कैलाशदेखि ऋषि दुर्वासा आफै आउनु पर्यो उनको यो कर्मको फल नै त्यो थियो, थियो। आदरणीय दर्शकबिन यिनै प्रसङ्गको साथै आजलाई बिदा चाहन्छु अवश्य बिदा दिनुहोस् नमस्कार